म्याच है सबलाई। So namaste, welcome and welcome back to my YouTube channel again. Hey guys, so you guys are waiting for my another vlog since from last year 2020. My last vlog is on 2022 at December. From duties problem on the त्यो आज चाहिँ बल्ल बल्ल आज 2023 को न्यू इयर मा न्यू ब्लग हैन फेब्रुअरी आज 22 तारिक को दिन आज एउटा इभेन्ट हुँदैछ। आफ्टर सिइङ थम्बनेल एन्ड टाइटल यु नो द भाइब हैन के छ आजको भाइब भन्ने कुरो थाहा भयो होला तपाईहरुलाई थम्बनेल हेरेर। अन्त आज चाहिँ हामी जाँदैछ लुसाइल बोulevard सिटी। अन्त त्यहाँनिर चाहिँ आज चाहिँ एकोन आउँदैछ। अन्त त्यहाँनिर चाहिँ आज हामी केटाहरु जाँदैछ हैन ओला बेबी गाइज जाँदैछ त्यहाँनिर। अन्त गएर जाँदै त्यही हो त्यहाँनिरको चलबल देखाउने चाहिँ के कस्तो हुनेछ। अन्त धेरै दिन बाद त्यस्तै भयो हैन भ्लगिङ गर्नु पाएको थिइनँ मैले। अन्त आज चाहिँ फेब्रुअरी आज मैले कति दिन बाद भ्लग गर्दैछु हैन ड्युटीहरुले गर्दाखेरि त्यस्तै हुन्छ प्रब्लम हैन। अन्त टाइमै पाएको थिएन। अन्त अहिले चाहिँ म जाँदैछु मेट्रोमा जाने केटाहरुलाई भेटेर त्यहाँदेखिको चाहिँ हामी लुसाइल जाने हो लुसाइल बोulevard सिटी। अन्त सो त्यहाँनिर चाहिँ त्यही हो देखिहाल्यो हैन। अन्त त्यो आजको चलबल है गाइस पर गएर भेट्नु म चाहिँ के कस्तो हुन्छ आजको चलबल। ओला बेबी माया त सबैलाई है। वालेटलाई चाहिँ यहाँ ठोकाउनु पर्ने हुन्छ ट्यापै अन्त खोलिन्छ यो चाहिँ है। सो फाइनली हामी यहाँनिर आइपुगेको छौँ मेट्रो स्टेसनमा हैन। यहाँ हाम्रो ब्रोलाई पनि भेटाएको छ। अन्त केटा कुदै छ अन्त एकदम राम्रो छ यार। आज हामी कहाँ आएको भन त ब्लगमा है आज यो त अन्त हाम्रो 2023 को फर्स्ट ब्लग हो नि मेरो। फर्स्ट ब्लग हो नि त्यो त्यसमा गरेकै थिइनँ ब्लग मैले हो। ओ तिमी चाहिँ के गयो पैसा निकालेको अन्त दाला पैसा नदिनु न पैसा निकाल न पाँच अन्त कति निकाल्छौ अन्त दालाई दिने पैसा पनि निकाल्छ नि अरु त सबै कार्डबाटै हुन्छ। हेभी हेभी चलबल भइदिएको चाहिँ उसले चाहिँ पैसा निकाल्दैछ हैन। अन्त यता पर यसो हाल्नु पर्यो नि त हैन एकाउन्टले ह्याङ्ग कलका गोजी पनि डमडम हुनु पर्यो नि त अन्त पो रमाइलो हुन्छ त कि कसो भन त औ एकाउन्टले हेर्नु गएको पैसा हुनु पर्यो नि गोजीमा डमडम हैन। तिम्रो कार्ड चाहिँ कुन चाहिँ हेऱ्यो अहिले भिजा भिजा मात्रै हो केटाको ट्याप ट्याप मात्रै हुन्छ हैन। वालेट वालेट पनि कहाँ हो त अहिले त ए फोन मात्रै ट्याप मात्रै हो नि फोन मात्रै ट्याप ट्याप हान्थ्यो भइगयो नि उसको त अहिले खलास भयो नि। अब चाहिँ पर गएर भेट पर त त्यस्तो केही पनि हुँदैन पढाइको चाहिँ अब लुसाइल बोulevard सिटी गएर मात्रै उसको चाहिँ अब एकदम हैन धेरै दिन बाद अब दुई त्यसको फर्स्ट ब्लगमा हैन आज चाहिँ डरलाग्दो बबाल मजा आउनेछ हैन किनकि आज चाहिँ को आउँदैछ भन्दाखेरि चाहिँ एकोन चाहिँ लेजेन्ड सिङ्गर हो लेजेन्ड सिङ्गर आउँदैछ र अब धेरै दिन बाद साथीले ब्लग बनाए हैन खुसी लाग्यो मलाई पनि अब हैन हेर्दिम न चलबल पनि दिनु पर्यो त्यसो हैन चलबल हेर्नु पर्यो मजाले हैन। त्यो गाइस स्टे ट्युन हैन एक दुईटा सिनेमेटिक शट हेर्नुस् तपाईहरु। अन्त भानिज के छ तिम्रो भन न अन्त तिमी चाहिँ कहाँ जाने अरे अब चाहिँ कहाँ जाने अरे एकाउन्टले हेर्नु जाने भन न अन्त ल अब पर एकाउन्टलाई भेट्नु जाँदा चाहिँ त्यहाँनिर गएर म देखाउँछु। त्यहाँनिर एक दुईवटा दामी दामी के भन्छ मोटोजिबी होइन कारहरू त्यो र्याली पनि छ होइन त्योहरू पनि देखाउँछ। त्यही हो आजको चलबल है किप वाचिङ बाई बाई पर भेट्यो जाने हो। सो अब चाहिँ हामी यहाँबाट निक्लेको हो निक्लेको अन्त यहाँनिर दा छ हाम्रो अश्विन्दाको गाडीमा चाहिँ चट्टै पारेर हाल्नु लागेको। यहाँनिर ब्यागमा हाम्रो साथी छ दिपसेन चिनिरहेको होइन। अन्त हाम्रो भानी चाहिँ अघि लागिसकेको छ ऊ चाहिँ अलिकति उसको काम परेछ होइन उसको ब्याङ्कको कामहरू रहेछ। अनि त्यसले गर्दा चाहिँ ऊ निक्लिसकेको छ। अन्त हामी परै गएर भेट्ने छ लुसाइलमै गएर। अन्त त्यही हो होइन अब बाटोमा के कसो हुन्छ देखाउने छ। अन्त त्यही हो त्यहाँदेखिको त लुसाइल पुगेर हुन्छ होइन। तथापि कस्तो छ बबाल छ है कस्तो लाग्छ के लाग्छ होइन कमेन्ट हानिदिनु होला। यो चाहिँ भर्खर दाको चस्मा हो कि हल्का ट्राई गरिदिए कस्तो हुन्छ देख्दो रहेछ भनेर कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने चाहिँ दासँग लिनु पर्ला उदाएर होइन त त्यही हो पर पर भेटौँ है त। फेरि हाम्रो मान्छेले ड्युटी ड्रेस यस्तो छ नि सेफ ड्रेसहरू मान्छे डल्ला भ्यात त परेको कस्तो कस्तो देखिन्छ खासै त्यस्तो उनी हुँदैन। मेन कुरो इम्प्रेसन पार्ने त्यहाँबाट नि हो।
अहिले चाहिँ हामी यहाँनिर वेस्ट पाइप पुगिसक्यो होइन यो कतारको हो कतारको टिम त हो त यो कतारी हो नि कतारी त तर यो त्यस्तो लागेको छैन कतारीको टिम हो है कतारबाट खेल्यो तर कतारको टिम जस्तो लागेको छैन होइन तर कतारको टिम अस्ति हामी यहीँ आएको त गेम हेर्नुको लागि हिल स्टेडियममा टिएनटी हेर्न आएको थियो नि हामी यहाँनिर आएको थियो अस्ति हामी तिमीलाई थाहा भयो टेबल टेनिस टेनिस हेर्न आएको टिएनटी यो स्टेडियम हो सो गाइज फाइनली वी आर इन लुसाइल बेलभिटर सिटी है अन्त भर्खर आइपुगेको पार्किङ खोज्दा त्यही प्रब्लम भयो अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो अन्त मेन चाहिँ त्यो गाडी लिएर आएको छ भने त्यही प्रब्लम हुन्छ होइन पार्किङको मेन प्रब्लम चाहिँ पार्किङकै हो क्राउड त अब देखाएको छैन क्राउड चाहिँ कतिको छ भन्ने कुरो चाहिँ होइन केटा अब कस्तो भइरहेको छ यहाँ आएर दामी भइदिरहेको छ तपाईँलाई कस्तो भइरहेको छ यहाँनिर आएर दामी भइरहेको छ यहाँको क्राउड त अब क्राउड त देखाउनु सकेको छैन यहाँको क्राउड चाहिँ अब यस्तो खाले छ होइन क्राउड त बवाल क्राउड भइरहेको छ तर इभेन्ट चाहिँ कहाँनिर हो भने एक्चुअल चाहिँ हामीलाई थाहा छैन लेखेको बिल्डिङ बाहिर रहेछ भाइ कहाँनिर अरे सल्ट लेखेको बिल्डिङको बाहिरपट्टि चाहिँ इभेन्ट चल्दैछ है तर क्राउड चाहिँ हेभी क्राउड भइरहेको छ तर अहिले हामी यहाँ आइपुगिरहेको छ होइन अन्त त्यही हो होइन त्यो क्राउड चाहिँ ओभर क्राउड भइरहेको छ हामी यहाँ बेलभिटर सिटीमा आएको छ यो एज यु क्यान सी द भाइब ओ हियर खतरा क्राउड चाहिँ केटाहरू सबै चौबो भएर केटाहरू सबै छुट्टै केटाहरू भइरहेको छ त्यो त कसै केटाहरू कहाँ भइरहेको छ अन्त त्यही हो केटाहरू खोज्दा अब त्यही हो टाइम त लाग्छ होइन यो खाले क्राउड छ त्यो पनि अब एकन आएको नि त एकन आउँदाखेरि त अब क्राउड त खतरै हुन्छ नि त होइन त्यही कारण चाहिँ अब के अरे त्यो ट्रामको पनि लिक रहेछ क्राउड चाहिँ ओभर केटाहरूले भन्दैछ कि क्राउड चाहिँ खतरै छ भनेर तर पनि अब हामी आइरहेको छ होइन क्राउड त त्यही हो अब कसले भन्नु सक्छ क्राउड यहाँको होइन त्यो पनि अब फ्री एन्ट्री छ यहाँनिर होइन त्यसले गर्दाखेरि क्राउड चाहिँ खतरै छ अब भित्रको हेरौँ के कसो हुन्छ है क्राउड चाहिँ यही हो
आइपुगिसक्यो होइन यहाँनिर आइपुगिसक्यो त्यही हो यहाँको भाइब चाहिँ अब होइन यस्तो खाले होइन त्यही हो कत्रा तर गाडी साडी केही पनि दिएको छैन तर त्यही हो है यहाँको भाइब यस्तै हो हेलो नमस्ते असिन्दा यस्तै हो भाइ अहिले हामी यहाँनिर बेलभेडा सिटीको यहाँनिर होइन अन्त यहाँनिर त्यही हो गाडीको त्यो स्टन्टहरू चलिरहेको थियो अन्त त्यो सकिसकेको थियो होइन अन्त एकोन चाहिँ आउने रहेछ ऊ त्यहाँ ऊ 3:30मा होइन 3:30मा आउने रहेछ त्यो पर देखाइरहेको छैन होइन एकोन लाइभ टु नाइट एट 3:30 PM भनेर अन्त हामी रेडी गरिरहेको छ यहाँनिर त्यही एकोनलाई हान्नुको लागि हाम्रो साथी चाहिँ ऊ यहाँ पर इन्स्टाग्राम रिल्स बनाउँदैछ होइन त्यो हुन्छ नि त्यो आइस केडीहरूसँग सो अब चाहिँ हामी एउटा लागेको होइन लुसेलबाट चाहिँ लागेको एकोन चाहिँ आउनु कहिले कहिले तर कहाँ आउँछ पनि थाहा छैन रोडमा त कुदेर हिँड्दैन होइन त्यही हो के तिमीलाई भन्नु छ तिमीलाई के भन्नु छ नभए सो गाइस अब चाहिँ हामी यहाँबाट लाइक एकोन आउनु लागेको छैन 8:30मा आउँछ अरे अन्त फिलहाल चाहिँ हामी डिजिटल सिटी घुमिरहेको छौँ कारको रेसिङहरू पनि पुरै भइसकेको छ होइन एज यु क्यान सी हियर अन्त यहाँको नजारा कस्तो छ एज यु क्यान सी हियर गाइज एकदम चलवल भइदिइरहेको छ होइन एकदम मजा आइरहेको छ आई होप तपाईँलाई यो ब्लग मन पऱ्यो होला मेरो साथीको ब्लग होइन मन पऱ्यो भने चाहिँ ड्याङ लाइक सेयर सब्सक्राइब बढाबढी गरिदिनुहोस् होइन त्यो भन्नु चाहन्छु धेरै दिन बाद ब्लग बनाएको र खासमा चाहिँ यो सिटीमा चाहिँ किनभने चाहिँ कार रेसिङहरू गरेको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेन चाहिँ अब मान्छेलाई चाहिँ चिनाउनु लागि क्या यो सिटी चाहिँ के हो भन्नु लागि चाहिँ यहाँनिर फ्री टिकट गरेर गरेको रहेछ र यो सिटी चाहिँ कस्तो खालको छ भन्दा डिजिटल सिटी छ पुरै यस्तो सिटी चाहिँ छैन नि त होइन यो चाहिँ अब डिजिटल सिटी लार्जेस्ट सिटी हो कि 3D स्टेट भनेर चाहिँ कतारमा मात्रै भर्खर रिसेन्टली बनिएको होइन त्यही कारण चाहिँ यहाँनिर एकोन पनि आएको छ अन्त एकोन आएको छ तर एकोन चाहिँ 8:30मा आउँछ अरे तर इभेन्ट चाहिँ हामीले हेर्नु पाएको छैन अन्त हामीले कार रेसिङ बाइक रेसिङहरू हेरिसक्यो होइन स्टन्ट हेरिसक्यो तर अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछ होइन तर के कस्तो हुन्छ तर पनि देखाउने छ अहिले पनि टाइम छ कति पनि टाइम भएको छैन भर्खर त कति 7 बज्यो टाइम त अझै पनि हाम्रोमा देखाउने छ जति सक्दो हुन्छ हामी देखाउने छ के कस्तो हुन्छ है त्यही हो भाइ आजको भाइ चाहिँ ओभर चौबल हुनेछ के भन्छ चौबल त भइरहेको छ नि त कस्तो भइरहेको छ मजा आइरहेको छ नबुझौँ मेन चाहिँ हामीले चौबल दिनु हो नि त चौबल भइरहेको छ तर पनि मेन चाहिँ हामी आएको एकाउन्टलाई हाल्नु लागि आएको नि त तर एकाउन्टको लागि चाहिँ छ नि त टाइम अझै होइन एकाउन्टको लागि टाइम छैन छ नि त तर त्यही हो अब एकाउन्टलाई हेरेर हामी जाने हो बस त्यति नै हो ओला बेबी चौबल हुन्छ गाइस गानिस ओला बेबी भन न ओला बेबी भन न अन्त ओला बेबी भन न माया छ सबलाई भन तिमीले भन ओला बेबी माया छ सबलाई रमाइलो भइदिरहेको छ तर आज होइन यही हो यहाँ त भाइ यहाँ त इभेन्टको लागि चाहिँ मान्छेहरू यति डर आइरहेको छ कि अब के चाहिँ भन्नु भनेर पनि अब एक्सप्लेन गरेर पनि भन्नु सक्दैन कि यति डरलाग्दो मान्छे छ अब होइन अब कति चाहिँ भन्नु अब त्यो त अब पार्किङ नपाएर पार्किङको त कुरै नगरे पनि हुन्छ मान्छे त अब देखाएकै छैन अब मान्छे देखाइरहेको तर पनि अब मान्छेको स्टेज चाहिँ यहाँनिर छ होइन तपाईँहरू मध्येको स्टेज चाहिँ कहाँनिर छ भने स्टेज चाहिँ यहाँनिर छ होइन अगाडिपट्टि तर मान्छेको क्राउड चाहिँ अब हेर्नु न अब यो त यहाँ स्टेजको छेउमा मात्रै अब होइन अगाडिपट्टि त अब मान्छे अगाडि पछाडि कहाँनिर कति छ मान्छे त्यो त अब भन्नु पनि सक्दैन कति चाहिँ मान्छे छ भनेको त अब हाम्रो कत्रा छ नि मान्छे त कहाँबाट चाहिँ मान्छे आएको छ होला अब त्यो इभेन्ट एकाउन्टलाई हेर्नुको लागि मात्रै के त अब हामी पनि आएको छ होइन हामी पनि आएको छ तर पनि अब एकाउन्टको टाइम चाहिँ अब 8:30को मात्रै रहेछ इभेन्ट चाहिँ 8:30 भनेको अझै अब 1.5 आवर्स होइन त्यसको लागि चाहिँ अब अलिकति हामी पनि यसो यता यसो वासरुम जानु पऱ्यो भनेर चाहिँ निक्लिरहेको छ अन्त त्यही हो अब यहाँबाट एक्जिट हुन्छ मान्छे यहाँ बाहिरपट्टि छ भित्र पनि ओभर मान्छे छ कि त अब चौबल दिनुको लागि चाहिँ अब यस्तो बाहिर यसो वासरुमहरू जानुको लागि चाहिँ हामी गइरहेको छ साथी यहाँनिर टक्कै फोनमा बोल्दैछ
मानिसहरू अगाडिपट्टि छ दा पनि अगाडिपट्टि छ अब त्यही हो भाइ होइन रमाइलो हुनेछ होइन तर होप तपाईँहरूलाई मन पर्थ्यो होला भिडियो होइन के कुछ छ होइन आफ्टर लङ टाइम मैले भ्लग गरिरहेको छ 2022मा भ्लग गरेको अन्त यो 2023को फेब होइन 22मा चाहिँ मजाले भ्लग गर्दैछु लास्ट मैले कहिले गरेको थिएँ भ्लग 2022मा भ्लग गरेको थिएँ अन्त अहिले चाहिँ 23को फेब 22मा मैले भ्लग गर्दैछु अन्त यो भ्लग चाहिँ आउँछ 23-24 सायद आउँछ होला होइन तर त्यही हो चौबल चाहिँ हेरी भइरहेको छ केटाहरू यहाँनिर अगाडिपट्टि छ यहाँनिर मेरो साथी पनि छ अगाडि केटाहरू त्यही हो अब यता वासरुम जाने हो त्यहाँदेखिको त्यही हो चौबल देखाउने हो त्यो रमाइलो हुन्छ है कि पछि बाई तिमीलाई नै खोजेर मेरो मायाको ठेगाना कसरी पठायो क्वारेन्टाइन लोकेसन चाहिँ मैले पठाएको लोकेसन सेयर गरेको यहाँ त फरवर्ड भनेर आउनु पर्ने क्वारेन्टाइन चाहिँ कसरी आयो यहीँको पठायो क्या हात त तल गर न कान्छी हे कान्छीको गीत कान्छीको गीत बोलन हे मनको कुरा खोलन कान्छी हे कान्छी किन बोला त